हम रहे या ना रहे कल ओ मेरो कम्पिटिसन पो हो फर्स्ट इयर भनेको धेरै यादहरू नयाँ एक्सपिरियन्सहरू अनि दुई वर्ष पछिको स्ट्रगल पछिको रमाइलो भन्नु त्यति हो फाउन्डेसनको त के भन्थ्यो फाउन्डेसन भनेको होइन छुट्टै नेक्स्ट लेभल थियो अनि त्यो नेक्स्ट लेभल पछि अलिकति घटेपछि चाहिँ पिएचसी वान भयो त्यसपछि डिक्लाइन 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 चाहिँ अरू ब्लकहरू होला होइन फर्स्ट इयर चाहिँ अलिकति धेरै डिक्लाइन भन्छ किनकि होइन पढाइ त्यस्तै छ नि त PBL, CBLE, घुमेको ओरेको है पहाडतिर फाउन्डेसन चाहिँ रमाइलो थियो त्यसपछि त कोही बितेकै थाहा भयो होइन पढ्न चाहिँ केही पढिएन पढाइको स्ट्रेस लिँदा लिँदै गयो कि पढ्नुपर्छ भन्दा भन्दै गयो भन्नाले फाउन्डेसनको ज्यादै रमाइलो थियो तर पिएचबी वान पिएचसी टू पिएचसी थ्री त से भन्ने बित्तिकै मलाई याद हुने भनेको फाउन्डेसन कोर्स मात्रै होला मेडिकल फिल्ड नयाँ के थाहा हुँदैन सुरु सुरुमा कुन पढ्ने कसरी पढ्ने नै थाहा हुँदैन एसएममा बडा सख्त लड्डा लेकिन यार यहाँ पिघल गया फर्स्ट इयरमा त पहिला फाउन्डेसन याद हुन्छ होइन अब अरुजेसुकै अरिथमिया होस् हट फेल जे भए पनि भन्ने बित्तिकै के भन अरू पोस्टिङ याद आउँछ अरू त्यो बाहेक भनेको अब हाम्रो अर्को स्पोर्ट्स विक याद आउँछ पढाइ पनि याद आउँछ अलिअलि धेरै पढ्नेलाई पढाइ याद आउँछ नपढ्नेलाई फाउन्डेसन फाउन्डेसनलाई खालि रमाइलो मात्रै याद आउँछ ड्रामा याद आउँछ हाम्रो फिकल्टिजहरू थियो कस्तो ठुल्ठुलो फिकल्टिजहरू हुनुहुन्थ्यो सुराजको याद आउँछ फर्स्ट भन्ने बित्तिकै त्यो रमाइलो भयो पढ्दै नपढी गयो है त्यो चाहिँ याद आउँछ मलाई फर्स्ट इयर भने चाहिँ अब पोस्टिङ याद आउँछ सुरज भाइ मकै खाएको त्यो पोस्टिङको कुराहरू नयाँ नयाँ दिनको ओरिएन्टेसनको त्यो अडियोदेखि लिएर अहिलेसम्मको जुन जर्नी रहेछ होइन आई क्यान रियली होइन म सुन्न सक्छु यस्तो रमाइलो भयो होइन फाउन्डेसनमा गाह्रो भएको थियो अहिले चाहिँ अलिकति सजिलो भएको छ तर क्वाइट नाइस
रहे कस्तो रहे दामी यार सेक्सी रहे किन नच पनि ठाउँ गएर बोलाइरहे भन्ने कुरा थाहै छैन बिबिएस अब बिबिएस ग्रोथ बिफोर होस् भने के हाम्रो ग्रोथ बिफोर होस् भने हाम्रो अब जहिले पनि क्लास प्रोग्राम हुन्छ भने र यदि तपाई त्यसको मेम्बर हुनुहुन्छ भने तपाईले कल गरेर बोलाइन्छ शाबास बेटा नाचगान यस्तो केही प्रोग्राम आयोजना भइरहेको छ भने तपाईँले निमन्त्रण पठाइन्छ यो जम्पुटलाई हामी ग्रुप स्टडी भन्छौँ तर त्यहाँ स्टडी खाइ सबै कुरा हुन्छ होइन यो पनि एउटा फाइदा हो मेन्टल स्ट्रेस डिप्रेसन जुन मेडिटेसनमा बढिरहेको छ त्यसको औषध नै यो ग्रुप हो औषधि नै हाम्रो यो हेला डाला ना कन्फ्युजिङ के गर्ने नगर्ने आज जब हामी लास्ट दिन आइपुग्यौँ अनि त्यही भएर अब आज केक काट्ने विचारमा छौँ केक अर्डर भइसक्यो आठ भेजलाई भेज छुट्टै केक छ अरे भेजलाई छुट्यो ये बड़ी अच्छी बात कही है हैप्पी वन ईयर अफ टुगेदरनेस अनि हाम्रो ग्रुपमा साइड साइडमा फुल्छ त सिएन जसको लागि अनि अहिले ठाउँ आउँदा त अब सोचेर केही वर्ष भइसक्यो कति टाढो भयो अब यस्तै रमाइलो गर्दै यो गर्दै अब नाम गर्नु हाम्रो त्यो सम्झिरहेछन् सियारहरूको फाइदा यही रहेछ होइन के गर्नु पाइन्छ लगभग के कार्यक्रम चाहिँ सफल भइसकेको छ हाम्रो
ल फाइनल्ली सक्सेस भयो नि त बाय बाय टाटा गुड बाय गया कल